प्रभु यीशु मसीहको नाउँमा जय मसीह। सलाम। म पटना बिहारबाट भाइ धनराज थापा मसीह यीशुको अनुयायी फेरि एक पटक तपाईको बीचमा म परमेश्वरको वचन लिएर आएको छु। आज हामी सुन्नेछौँ, हेर्नेछौँ, सिक्नेछौँ, जान्नेछौँ विश्वासको वरदान। आउनुहोस् हामी केही वचनहरूलाई पढेर अनि हामी प्रार्थना गरेर विश्वासको वरदानलाई आज हामी सिक्नु जाँदैछौँ। स्वयं पवित्र आत्माले हामीलाई सिकाउनु भएको होस्। विश्वासको वरदान विश्वासको फलभन्दा बेग्लै हो, भिन्दै हो। विश्वासको फल उद्धार र चरित्रको विकासको निम्ति आवश्यक छ। विश्वासको फल तर एउटा खास अवस्था वा परिस्थितिसँग परमेश्वरका उद्देश्यहरू पूरा गर्नका लागि उहाँद्वारा प्रदान गरिने चाहिँ विश्वासको वरदान हो। विश्वासको वरदानमा सबै कुराहरू समावेश छैनन् भन्ने हामीले बुझ्नु आवश्यक छ। उदाहरणको लागि प्रभुको वचनको प्रत्युत्तरमा विश्वासको वरदानको परिचालनद्वारा आकाशबाट पानी नपर्नका निम्ति हामी आज्ञा दिन सक्छौं र पानी पर्दैन पनि। यो कुरा मेरो जीवनबाट कयौं पटक भएको छ। सबै जग्गामा त होइन, जुन इलाकामा म गएको छु अनि त्यहाँ घोषणा गरेको छु त्यहाँ पानी बन्द भएको छ। विश्वासको वरदान परमेश्वरको शक्तिको एक पटकको खास प्रदर्शनको निम्ति दिन्छ। यो वरदानको प्रत्येक प्रफुटन परमेश्वरको विश्वास हरेक पल्ट प्रदान गरिनुपर्ने हुन्छ। यो वरदान केवल परमेश्वरको इच्छा अनुसार मात्र कार्य गर्छ। विश्वासको वरदानले मेरो मित्र हो। आउनुहोस् हामी वचनलाई पहिला पढ्नेछौँ। प्रेरितको काम 3 अध्यायको 1 देखि 6 सम्म हामी पढौँ। पहिला पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रिस्टको नाउँमा हिँड। आउनुहोस् हामी प्रेरित 3को 16 पदलाई पनि पढौँ। उहाँको नाउँमा गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामने पुरा निको पार्यो। मत्ती 17को 20 पद पनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा राईको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। जकरिया 4को 6-7 यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। ये शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई
परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नु हुनेछ। हिब्रू 11:33 जसले विश्वासद्वारा राज्य अर्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहको मुख थुनिदिए। अब हामी 1 कोरिन्थी 4:20 अन्तिम वचनलाई पढेर हामी आगे बढ्नेछौँ। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। आउनुहोस् मेरो प्रिय, प्रार्थना गरौँ। हामी विश्वासको वरदान हामी सिक्न जाँदैछौँ। हामी ध्यानसित परमेश्वरको पवित्र आत्मालाई जग्गा दिउँ सुन्नुको लागि। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ पवित्र परमेश्वर वचन, परमेश्वर वचन, हरेक जो प्रिय मित्रहरू सुन्नुहुन्छ यी वचनलाई, तपाईले जसरी मेरो जीवनमा काम गर्नुभएको छ त्यो भन्दा बढ्ता 100 गुणा उहाँहरूको जीवनमा तपाईको राज्य स्थापित गर्नुको लागि काम गरिदिनुहोस्। उहाँहरूको विश्वासलाई यति मजबुत र वरदानले भरिदिनुहोस् कि प्रभु परमेश्वर हरेक कुराहरू, अनदेखी कुराहरूलाई देखीमा आएको प्रभु परमेश्वर भएको होस्। हे प्रभु, तपाईलाई पनि हामीले नदेखी विश्वास गर्यौं, तर हामी देखे जस्तै तपाईलाई आराधना गर्छौं। त्यसकारणले कति समस्याहरू हामी उल्झनमा परेर विश्वासलाई त्यागी पठाइदिन्छौं। कति यस्ता भाइ बहिनी, दाजुभाइहरू, दिदीबहिनीहरू, मित्रहरू हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईले मलाई दिए जसरी नै आशिष दिनुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। अनि यो वरदानले भरिदिनुहोस् पवित्र आत्माको शक्तिमा, येशू नासरतको नाममा, आमेन। तब मेरो मित्र, हामीले वचनलाई पनि पढ्यौं अनि अब हामी अगाडि बढ्नेछौँ। विश्वास यो वरदान पवित्र आत्माका अरू वरदान वा प्रफुटनहरूसँग पनि मिलेर काम गर्दछ। विश्वासको वरदानले खास गरी चङ्गाई र आश्चर्य कर्मको वरदानसँग, तर विश्वासको वरदान अरू आश्चर्य कर्महरू भन्दा धेरै शक्तिशाली छ, किनभने आश्चर्य कर्महरूका निम्ति विश्वास एउटा बलियो जग हो, पिलर हो। यो विभिन्न तरिकाले प्रफुटन हुन्छ। यो वरदानले आधारभूत रूपमा आश्चर्य कर्म र अलौकिक क्षेत्रमा काम गर्दछ। हाम्रो आफ्नै मानवीय सामर्थ्यमा गर्न नसक्ने कामहरू गर्न यसले हामीलाई शक्ति दिन्छ। ठुलो अवरोधकको उपस्थिति वा सङ्कष्टपूर्ण स्थितिमा असम्भव कार्यहरू गर्न हामीलाई विश्वास प्रदान गरिन्छ। विश्वासको वरदानलाई सक्रिय वा काम गर्ने विश्वासको नाउँ दिन सकिन्छ। विश्वासमा सबै कुराहरू सम्भव छ। विश्वासले पूरा गर्न नसक्ने कुनै काम छैन। प्रभुको विभिन्न नाउँका कुनै पनि पक्षहरूमा विश्वासले काम गर्छ। उदाहरणको लागि, प्रभुको धेरै नाउँहरू मध्येको एक यहोवा इरे हो, जुन चाहिँ नाउँ परमेश्वरको, जसको अर्थ प्रभु तिम्रो व्यवस्थापक हुन्छ, हाम्रो व्यवस्थापक हुन्छ, तपाईहरू हाम्रो व्यवस्थापक हुन्छ, जसको यहोवा इरेको मतलब। त्यसकारण विश्वासको वरदान प्रावधानको क्षेत्रमा काम गर्दछ। यसको उदाहरणको लागि धेरै वर्ष अगाडि म र मेरी पत्नीमाथि घटेको एउटा सानो घटनालाई म यहाँ प्रस्तुत गर्दछु तपाईहरुको सामने। मेरो मित्र, मैले बुद्धिको वचनमा त्यो घटनालाई भनेको छु। जब ज्ञान र बुद्धिको वचन मैले तपाईहरुको बीचमा लिएर आइसकेको छु, ज्ञानको वचनले कसरी काम गर्छ अनि बुद्धिको वचनले कसरी काम गर्यो मेरो जीवनमा। त्यसो हुँदाखेरि एक जग्गा आराधना भइरहेको समयमा, जुन जग्गामा म काम गर्थे, मेरो पत्नी काम गर्थिन् जुन लिडरहरूको तल,
त्यहाँनिर एउटा हाम्रो जीवनमा घटना भयो। के भयो भने आराधना हुँदै गर्दाखेरि चाहिँ सबै मग्न थिए। त्यहाँ एउटा दुष्ट आत्मा लागेकी स्त्री विचलित भइन् अनि त्यतिखेर चाहिँ उहाँको एउटा लिडर दिदीले आएर उहाँको पिठलाई सुमसुमाउन थाल्नुभयो अनि उहाँमाथि उहाँलाई अट्याक गर्ने सुरसार गर्दाखेरि चाहिँ मैले आँखा खोलेर गएर फट्टै त्यसको भित्र दुष्ट आत्मा रहेछ भनेर मलाई ज्ञानको आत्माले बताउनु भयो। अनि बुद्धिको आत्माले के गर्नुपर्ने भन्दाखेरि चाहिँ डाँट्नुलाई मलाई सहायता गर्नुभयो। अनि त्यो पछाडि त्यति नै कुरा बन्द भएन। त्यो पछाडि हल्लागुल्ला भएपछि अनि म पनि नयाँ नयाँ नौ दान वरदान नौ फलको बारेमा मैले जानेको पनि थिइनँ। त्यति मान्छेहरूले लिडरहरूले सिकाएको पनि थिएन हामीलाई। यो कुराहरू हामीले खोजेर पाएको हो। कोहीसित शिक्षा लिएर कोहीसित यस्तो कुराहरू शिक्षामा पनि कम्ती नै पाइन्छ, तर पवित्र आत्माले यो कुराहरू दिनुहुन्छ। तर हामीले शिक्षा नलिनु भन्ने कुरा छैन, लिनुपर्छ। बाइबलबाट बाइबलको अनुसार शिक्षकहरूसित हामीले शिक्षक अवश्य नै लिनुपर्छ, किनभने शिक्षकहरू पनि पवित्र आत्माको बुलावटमा 5 बुलावटमा एक बुलावट शिक्षकको पनि हो। त्यहाँदेखि त्यो बिचमा कोही लिडरहरूले किन दुष्ट आत्मा चिनेन, किन निकालेन भन्दाखेरि चाहिँ अब म पनि नयाँ नयाँ यीशुले भन्नुभएको छ त दुष्ट आत्मालाई दुष्ट आत्माले भगाउन सक्दैन भनेर भन्नुभएको छ, त्यस्तै भएको होला भनेर भन्दाखेरि यो कुरा चाहिँ यस्तो भएछ कि त्यो लिडर दिदीले चाहिँ दुष्ट आत्मा छ त्यो भित्र अनि दुष्ट आत्मा भएको मान्छेले दुष्ट आत्मा कसरी भगाउन सक्छ भनेर मान्छेले त्यहाँ बवाल गरिसकेपछि हामीलाई त्यहाँबाट अब कामबाट निकाल्ने भएपछि, हामीलाई वेतन चर्चबाट निकाल्ने भएपछि, निक्लिने भएपछि सबै कुराहरू हामी धेरै परेशानी भयौँ। अनि धेरै उहाँको मजाक गर्ने लिडरहरूले हामीलाई भन्नुभयो, म नाम भन्दिनँ, उहाँहरूले भन्नुभयो अब चाहिँ पक्कै सडकबाट आएको थियो, सडकमै जान्छ। किनभने हामी पति पत्नी चाहिँ परमेश्वरले हामीलाई कुँडा चुन्ने अनि भाँडा माझ्ने मान्छेबाट चुन्नु भएको हो, हामीलाई सेवामा नियुक्त गर्नुभएको हो। त्यस कारणले हाम्रो हिम्मत टुट्नु पर्थ्यो, तर हाम्रो हिम्मत टुटेन। परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, सम्हाल्नुहुन्छ। उहाँबाट हामी निक्ल्यौँ अनि राम्रै वातावरणले निक्ल्यौँ, तर हाम्रो पास उपाय र जुटाउने केही कुराको साधन थिएन। तर हामीले प्रभुसित विश्वास गऱ्यौँ। हामीसित लाग्छ म अनि मेरो पत्नी नआतिएको कारण चाहिँ हामीसित अलरेडी विश्वासको वरदान पनि थियो। अनि विश्वासको वरदान सबै कुरो ठिकठाक भई हरेक महिना पास्टरलाई वेतन मिलिरहेको छ, सबै प्रचारकहरूलाई वेतन मिलिरहेको छ अनि कामको रिपोर्ट भइरहेको छ। त्यो जग्गामा विश्वासको वरदान काम गर्छ गर्दैन मलाई थाहा छैन, तर अहिलेसम्म पनि हामीले 5 साल भइसक्यो कलिसिया चर्च लिडरहरूलाई छोडेर हामी एक्लै नै सेवा गरिरहेका छौँ। अनि त्यस्तो मजबुती पकड पनि छैन, तर हामीलाई विश्वासको द्वारा नै परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छ। अनि तपाईँसित विश्वासको वरदान छ भने त्यो प्रकारको आँट परमेश्वरले तपाईँको विश्वासमा दिनुहुन्छ अनि जुटाउनुहुन्छ अनि व्यवस्थापक परमेश्वर स्वयं व्यवस्था गरिदिनुहुन्छ। हालेलुया। अनि प्रभुको अर्को नाउँ चाहिँ हो मेरो मित्र, प्रिय मित्र, यहोवा राफाबाट पनि विश्वासको प्रफुटन हुन्छ। यसको अर्थ प्रभु तिम्रो चङ्गाइदाता हुन्छ। हामीले पहिला भने जस्तै विश्वासको यो वरदान प्रभुको अरू वरदान जस्तै चङ्गाइको वरदानहरूसँग मिलेर काम गर्छ। प्रेरितको तेस्रो अध्यायमा हामीले यूहन्ना 3 अध्यायलाई पढिसकेका छौँ। केही पदहरू यूहन्ना र पत्रस मन्दिरमा जब पस्दाखेरि चङ्गाइको धेरै खाँचो भएको एकजना मानिससँग तिनीहरूको जम्का भेट हुन्छ। तपाईँहरूले वचन सुनिसक्नु भएको छ। पहिला ऊ जन्मैदेखिको लङ्गडो थियो। पवित्र आत्माको शक्तिको अभिषेकद्वारा तिनीहरूले उसको हात समात्छन् र
उठेर हिँड्ने आज्ञा दिन्छन् र तुरन्तै निको भएर मन्दिरमा हिँड्दै उफ्रिँदै परमेश्वरको प्रशंसा गर्न थाल्छ। प्रेरितको काम 3 को 16 पनि हामीले पढिसक्यौँ। यसको वर्णन त्यहाँनिर गरिसकेको छ। त्यहाँ लेखेको छ, पत्रसले यो लङ्गडो मानिसले चङ्गाई पाउनुको कारण के थियो भन्दै उदाहरण दिँदै भनेका छन्, उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई या यस केटालाई या ठिटालाई या मान्छेलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामने पूरा निको गर्यो। त्यसकारण विश्वासको वरदानको परिचालन अभ्यासद्वारा यो मानिस निको भएको छ। किनभने यहाँ पत्रस बताउँदैछन्, यस किसिमको विश्वास शारीरिक तथा आत्मिक पहाड हटाउनमा फुकाउन नसक्ने प्रकारले एक अर्कासँग जोडिएको या जेलिएको छ। यी पहाडहरू परमेश्वरको इच्छा पूरा गर्नमा हाम्रो प्रतिरोधमा खडा भएका अवरोधहरूलाई प्रतिनिधित्व गर्दछन्। मत्ती 18 को 20 हामीले पढिसकेका छौँ। मसीह यीशुले के भन्नुभयो? मत्ती 18 को 20 मा ख्रिस्टले घोषणा गर्नुभएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा राईको दाना जति विश्वास भएदेखि यस पहाडलाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। मानिसहरू र परिस्थितिहरूले मेरो मित्र हामीलाई परमेश्वरको इच्छा अनुसार गर्नमा प्रतिरोध गर्दाखेरि विश्वासको वरदानले तिनीहरूलाई हटाउन र चुप गराउन सक्छ। यो मेरो जीवनमा भएको छ। पूर्ण स्थापना यरुबाबेलकै समयमा भएको थियो। मन्दिरको पूर्ण निर्माण गर्नमा धेरैले विरोध गरेका थिए। परमेश्वरले मन्दिर पूर्ण निर्माण गर्ने जिम्मेवारी यहोशू र यरुबाबेललाई सुम्पनु भएको थियो, मतलब जिम्मेवारी दिनुभएको थियो। त्यसकारण जकरिया 4 को 6 र 7 मा यरुबाबेललाई बोल्नुभयो, परमेश्वरले न तो बलले न शक्तिले तर मेरो आत्माले। सर्वशक्तिशाली परमेश्वर भन्नुहुन्छ, ये शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामने त मैदान हुनेछस् अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकार साथ निकाल्नु हुनेछ। मन्दिर बनाउनमा अवरोध खडा गर्ने शैतानिक शक्ति र सरकारी अधिकृतहरूलाई हटाउन लागिएको थियो अनि विश्वासद्वारा परमेश्वरको शक्तिले उनको सामने सम्म मैदान बनाउन लागेको थियो। हामी के विश्वास गर्दछौँ भने विश्वासको शक्तिलाई प्रतिरोध गर्न सक्ने यस पृथ्वीमा कुनै सरकार छैन। हिब्रू 11 अध्यायमा हामीले पढिसकेका छौँ पहिल्यै विश्वासका कामहरूमध्ये एकको वर्णन विश्वासको नायकहरूले विश्वासद्वारा राज्यलाई दबाएको उल्लेख गरेको छ, अधीनमा ल्याएको उल्लेख गरेको छ। हिब्रू 11 को 33 मा विश्वास अति शक्तिशाली भएकोले यसले देश र सरकारलाई परमेश्वरको इच्छाको अगाडि
झुक्न बाध्य तुल्याउँछ। विश्वासले सरकारहरूको उत्थान र पतन समेत गराउन सक्छ। मेरा मित्रों, साँचो विश्वास प्राकृतिक नियमहरूको अधीन हुँदैन। यो प्राकृतिक तत्त्वको अधीन अधिकार क्षेत्र भित्र पस्दैन। विश्वासले गुरुतत्व घर्षणको शक्तिलाई तिरस्कार गर्दै प्रभु येशूलाई पानीमाथि हिँड्न समर्थ तुल्यायो। विश्वास सृजनाशील छ। आँखै नभएको ठाउँमा विश्वासले आँखा उत्पन्न गर्दछ। मेरो मित्रों, संसारका विभिन्न ठाउँहरूमा विगत तथा अहिलेको दिनहरूमा पनि छक्क पर्ने किसिमका आश्चर्य कर्महरू हामीले देखेका छौं। मेरो मित्रों, गोडै नभएका मानिसहरू विश्वासको सृजनाशील शक्तिद्वारा तुरन्तै चङ्गाई पाएको र तिनीहरूका शरीरका गुमेका अङ्गहरूको फेरि पुनर्स्थापन या पुनरुत्थापन या पुनर्स्थापन या स्थापित गुमेको शरीरको अङ्गलाई पनि भएको हामीले देखेका छौं। दानिएलले गरे जस्तै विश्वासले सिंहको मुख पनि बन्द गराउन सक्छ। हिब्रू 11:33 विश्वासको अगाडि कुनै सीमा नहुने तथ्यलाई के हामी देख्न सक्छौं या सक्नुहुन्छ? आज प्रश्न छ। मण्डलीको एउटा सभामा यो वरदान अन्य वरदानहरू सँगसँगै निम्न प्रकारले काम गर्न सक्छ। यो विश्वासको वरदानले क्यान्सर रोग भएकाहरू जतिलाई परमेश्वर निको पार्न चाहनुहुन्छ भनेर ज्ञानको वचनले प्रकाश पार्न सक्छ भने त्यसपछि विश्वासको वरदानले सबै क्यान्सर पीडितलाई निको पार्नका लागि तिनीहरूमा चङ्गाईको वरदानलाई फुकुवा या फुकुवा गरिदिनुहुन्छ या खोलिदिन्छ। विश्वासलाई एउटै व्याख्याभित्र समावेश गर्न गाह्रो छ, किनभने यसमा विभिन्नता छ। परमेश्वरको राज्य शक्तिमा छ। हामीले पहिलो कोरिन्थी 4:20 पढिसकेका छौं। आजको मण्डली परमेश्वरको शक्तिको पूर्ण स्थापना हुनु कति जरुरी छ, होइन त? मेरो मित्रों, भाइयों बहनों, प्रियो, पृथ्वी रहिरहँदा सेवकाईमा येशूले गर्नुभएको आश्चर्य कर्म भन्दा ठूलो आश्चर्य कर्म हामीले गर्ने येशू मसीहले प्रतिज्ञा गर्नुभएको छ। तर प्रतिज्ञा गर्नुभएको यी आश्चर्यका कामहरू अहिले कहाँ गए त? जे भए पनि हामी परमेश्वरको शक्ति र पवित्र आत्माको कामको बारेमा केवल कुराकानी मात्र गर्न चाहँदैनौं, तर त्यसलाई हामी अनुभव पनि गर्न चाहन्छौं। यी प्रतिज्ञाहरू पूरा भएको र परमेश्वरको शक्ति पृथ्वीमा फेरि एकपटक प्रफुटन प्रकाशमान भएको हेर्न सक्ने कुञ्जी रहस्य विश्वासको वरदान नै हो। मेरो मित्रों, मेरो प्रियो, यो परमेश्वरको विश्वास अर्थात् उहाँको विश्वासले लङ्गडोलाई हिँड्न सक्ने र अन्धोलाई देख्न सक्ने तुल्याउँछ। जीवनको असल इच्छाहरू र सारा मानव प्रार्थनाले गर्न सक्ने भन्दा ज्यादा परमेश्वरको विश्वासले 1 सेकेन्डमा पूरा गर्न सक्छ हरेक कार्यलाई। मेरो मित्रों, विश्वासको वरदान यस्तो हुन्छ। जसले यो वरदान पाउनुहुन्छ, जसले यो वरदानलाई चलाउनुहुन्छ, परमेश्वरले उहाँलाई धेरै आशिष दिनुहुन्छ। विश्वासको वर्णन हरेक पुरानो नियमदेखि प्रकाशित वाक्यसम्म विश्वासको कार्यहरू गरिएका छन्, कार्यहरू चर्चा गरिएका छन्, त्यहाँ दिएका छन्। आज विश्वासको वरदानमा के हुन्छ भनेर छोटकरीमा तपाईहरुको बीचमा मलाई ल्याउनलाई परमेश्वर यीशु मसीहले मलाई सहायता गर्नुभयो, पवित्र आत्मामा अगुवाई गर्नुभयो। परमेश्वरले यो वचनको द्वारा तपाईहरुलाई धेरै गुणा विश्वासको वरदान र
विश्वासले तपाईँलाई भरिदियो। येशू ख्रिस्टको नाममा आमेन। प्रेज द लर्ड। जय मसीह।